दुर्गा प्रसाई गिरफ्तारको दायरामा भन्ने कुरा छ। अनि के बाँकी रह्यो त यहाँ? जुम्लामा ऊ हाम्रो ज्ञानेन्द्र साई माओवादीको क्षेत्र भनेको त्यही जुम्ला होइन? त्यही थाहा पाएपछि लात भने त्यही ज्ञानेन्द्र साईलाई हालिदिएर पठाइदिए, यही होइन कुरा? नत्र जुम्लामा ज्ञानेन्द्र साईले के गरेछ र? प्रत्यक्ष माननीयज्यू भनेर रिसाइहाल्नुहुन्छ? भोलि ज्ञानेन्द्र साई चाहिन्छ कि चाहिँदैन, सुरेन्द्र केसी चाहिन्छ कि चाहिँदैन भने जनतामा जाने हो नि त, छ दम छैन। बाफ्रे, त्यही मान्छे म डाक्टर साहबलाई साथी राखेर भन्छु, तपाईँले त देख्नु भएको छ, के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, कार्यकारी प्रधानमन्त्रीमा जाउँ। त्यो कार्यकारी राष्ट्रपति चाहिँ प्रचण्ड जस्तो हुँदैन भन्ने के ग्यारेन्टी छ? लात्तले हानेको कुकुर हिलोमा पछारिनुको सट्टा टाङमा पुगेको मात्रै हो नि त। ती माननीय जीवहरूलाई पुस्ने काम मात्रै हो त हाम्रो कानुन चाहिँ? डक्टर साहबलाई केही कुरा चित्त बुझेन, के परिवर्तन गर्यो? राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली अहिले यो देशको प्रधानमन्त्री र तपाईँको दलको नेता भएर बसेको छ। ज्ञानेन्द्र साईलाई राज्य मन्त्री दियो भने खानु त लात मात्रै लगाउनुहुन्छ। सहकारीमा रवि लामिछानेले गलत गरेको हो कि सही, एकजनाले पनि सही कुरा भन्न सक्दैन अहिले। अहिले ज्ञानेन्द्र साईले पनि भन्न सक्नु चाहिँ सक्दिनँ, सक्नुहुन्न, म कन्फ्युज छु। उहाँले भन्नुभयो भने पनि मान्छेले पत्याउँदैन, भन्नुहुन्छ, एक थोक भन्नुहुन्छ, पक्का भन्नुहुन्छ, डकुमेन्टकै आधारमा पनि भन्नुहुन्छ, यो होइन यो फेक होला भनिदिन्छ। यो कमजोरी नेताहरूको कि यो संविधानको? कस्ता मान्छेहरू नेता यो देशमा? फेरि यो हाम्रो आचरणको समस्या हो। संविधानका कुनै धारा बदलेर पनि हाम्रो यो अभ्यास बदलिँदैन। यो 33 वर्षदेखि विदेशीहरूले ल्याएको व्यवस्था हो यो। यो व्यवस्था यो देश भन्दै भन्दैन कि यो संविधान संशोधन नगरिकनलाई। देशको एउटा प्रोफेसरको अवस्था यो भनेपछि अब उसले भिसाको लागि छानी छानी जग्गा दलाल, ब्याङ्क लुट्ने, सहकारी लुट्ने, स्वास्थ्य मार्ने, ल हेर त, बाफ्रे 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 बाफ्रे। आज हाम्रो इन्जिन खराब छ, ड्राइभर मात्र फेरेर हुँदैन, कोही पनि कोही सिस्टमै मान्दैन मान्ने। ज्ञानेन्द्र साई शिक्षा मन्त्री हुनुभयो भने पहिलो विश्वविद्यालय जुम्लामा खोल्ने होला, मलाई भिसी बनाउने होला, त्यो बाँकी नै छ। कस्ता ल्याएर अघि डाक्टर साहबले भनेको कुरो सापट्टि लगे है। 1 fact इज लाउडर देन 100 speeches भन्छ। बडा धर्म सङ्कटको बिन्दुमा मलाई लाग्छ अब हामीहरू आइपुग्यौँ। डाक्टर सुन्दरमणि दीक्षितले अघि उल्लेख पनि गरिसक्नुभयो, यो व्यवस्थाबाट हामीलाई हुँदैन, हामीले कुनै न कुनै भरपर्दो विकल्पमा जानुपर्छ। विकल्पमा गएपछि चाहिँ के हुन्छ त भन्नेतिर पनि सोचिरहनु आवश्यक छैन, जानै पर्छ भन्ने कुरा उहाँले उल्लेख गरिसक्नुभयो। म आफू चाहिँ त्यही पोइन्टमा अलिकति जोड गरौँला कि भन्ने लागिराखेको थियो, किनभने संविधान भन्दा पनि, किनभने आजको विषय चाहिँ संविधान समाधानकै समस्या भन्ने कुरा छ। अब यो संविधानले चाहिँ समाधान दिनुपर्ने थियो कि समस्या दिनुपर्ने थियो? यसले वस्तु त समस्या मात्रै दियो, त्यसकारण उपाय के हुनसक्छ भन्ने चाहिँ यसको शीर्षक हो भनेर मैले बुझेको छु। अब यो आश्चर्यको विषय छ, वास्तवमा विश्वासै गर्न नसकिने विषय छ, किनभने नेपालका राजकीय मामलामा आजसम्म सम्पादन गरिएका कामहरूमध्ये सबैभन्दा भड्किलो र सबैभन्दा खर्चिलो काम भनेको चाहिँ यही संविधान सभा थियो। चान्चुन 52 अरब यसमा खर्च भएको भन्ने छ। अब अघि डाक्टर साहबले भन्नुभएका नेताहरूले नै त्यो माल गोदेका हुन्। हाम्रो गोजीमा त 1 रुपियाँ पनि आएन। अघि उहाँ मित्रले जनजातिको कुरा गर्नुभयो, जनजातिहरूले पनि कति गोदे यसमा, किनभने जनजातिका ठुला ठुला माउडे नेता पनि यो खानेमा होडबाजी गर्दै थिए। अब यसो गरिकन यस्तो भड्किलो संविधान हाम्रो टाउकामा हालिदिए, अब कतिवटा संविधान बनाउने, कुन खर्चले बनाउने? हिजो स्वास्थ्य मन्त्रीले के भन्यो भने 10 वर्षपछि वृद्ध नागरिकहरूलाई दिने ज्येष्ठ नागरिक भत्ता ढिकुटीमा विद्यमान रहने छैन। यो परिवर्तनले दिएको महत्त्वपूर्ण कुरामध्ये एउटा त्यो पनि थियो, ज्येष्ठ नागरिकहरूले 2-4 हजार यसो गोजीमा हाल्न पाउँथे। 10 वर्षपछि त्यो पनि हुँदैन भन्ने कुरा भयो। कर्मचारीले पेन्सन पनि खान नपाउने होला, तलब भत्ता पनि खान नपाउने होला, कहाँ गयो त त्यो सबै? अहिले पनि 800-900 ठुलो तलब भत्ता खानेहरू, माननीय जीवहरू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखहरू, प्रदेश प्रमुखहरू, हाम्रो भाग खाने भनेका यिनीहरू हुन्। 24 खरबभन्दा बढी ऋण भयो, गयो कहाँ त भने नि त्यो।
विदेशी सहयोग आएको आएकै छ, ऋण लागेको लागै छ, ऋषि धमलाको राजमार्ग देखिहाल्यो। यो धमला राजमार्ग भएन भन्न थालेको मात्रै कमसेकम मैले 50 चोटि त यहीँ भने होला। यो परिसरभित्रको इन्कम 16 करोड छ अरे, कहाँ जान्छ होला त्यो 16 करोडलाई भन्नु त। त भनेपछि यिनै 800 जना महँगा सेतो हात्तीहरूले हाम्रो सम्पूर्ण साधन स्रोत एकलौटी गरेको हुनाले आज हामी माग्ने भयौँ। अब प्रभुजीहरूको कुरा त उहाँहरू जनयुद्ध लडेर आउनुभएको, कति मान्छे मरे कति मान्छे जिउँदा भन्ने कुरा अर्कै हो, तर त्यो हिंसा भन्ने शब्दसँग पनि उहाँहरूलाई आजभोलि त्रास हुन थाल्यो भन्ने कुरा भर्खरै हाम्रो त्यो बैगुनी केटाको प्रसङ्गले देखाइदियो। त्यस्ता केटाहरू कतिजना होला त्यहाँ बैगुनीहरू? त यी केटाहरूको कारणले आज हामीहरू माग्ने भयौँ। विचित्र सुरेन्द्र केसीले त्यो बेला म नागाल्यान्डको भ्रमणमा निस्केको थिएँ, एउटा बसमा चढेको, पछाडि खलासी थियो, अगाडि ड्राइभर थियो, भाषा बुझिँदैन थियो, सबै गललललल हाँस्थेँ, हामी दुईजना चाहिँ हाँस्दैन थियौँ किनभने कुरा केही बुझ्दैनथ्यौँ। ड्राइभर के भन्दो रहेछ भने, भाइ खलासी, यत्रो ठुलो गाडी, यतिका पेसेन्जर तैँले र मैले बोकेर कसरी इम्फाल पुर्याउने होला भन्दो रहेछ ड्राइभर। पेसेन्जर बुझ्दा रहेछन्, गललललल हाँस्दा रहेछन्, हामी बुझ्दैनथ्यौँ, चुप लाग्थ्यौँ। पछि म पनि मणिपुरे भाषा बुझ्ने भएँ, त्यहाँ गएर 1 वर्ष बसिसकेपछि त्यो घटना सम्झेर बल्ल म त्यो बेला हाँसेँ। 1 वर्षपछि हाँसेँ म। अब अहिले आएर त्यसपछि मैले माओवादीको दस्तावेज पल्टाएँ, त्यहाँ त के लेखेको रहेछ भने, हामी यो समाज व्यवस्था बदल्छौँ मार्क्सवादी हिंसाद्वारा, त्यो बदलाउलाई हामी अवश्य मेरो लक्ष्यमा पुरै छाड्नेछौँ भन्ने चाहिँ त्यहाँ लेखिएको रहेछ। खुल्लमखुल्ला माओवादी हिंसा थियो किनभने 17,000 मान्छे त त्यहाँ मरेकै थिए, राज्यले पनि मार्यो आफूहरूले पनि मारियो, तर अब हिंसा शब्द पनि भन्नु नहुने ठाउँमा स्वयं माओवादीहरू पुगिसकेपछि त्यही हिंसाको बलमा यो संविधान बनाइएको छ। अनि यसले कसरी समाधान दिन्छ त? यो समाधान दिने कुरै थिएन, यो खालि उहाँहरूलाई पदीय व्यवस्थापन गर्ने कुरा थियो। होइन भने मैले देख्दाखेरि सङ्घीयता पनि राम्रो थियो, गणतन्त्र पनि राम्रो थियो, समावेशीयता पनि राम्रो थियो। नराम्रो भन्ने कुरा मैले देख्दा यहाँ केही पनि थिएन। नराम्रो कहीँ थियो भने यसको आचरण र अभ्यास थियो। जति राम्रो कुरा पनि नराम्रो व्यवहारद्वारा पुष्टि गरियो भने मान्छेले त्यो सिद्धान्त हेर्दैन। 1 fact इज लाउडर देन 100 speeches भन्छ। ती अब हाम्रो 18 पुराण पढ्ने ब्राह्मण पढ्न थाल्यो कति वर्ष भयो? पढेको पढेछ, कोटी होम गर्छन् घाटै लाग्छ, उहाँबाट कथा वाचन गर्ने आउँछन् घाटै लाग्छ। किनभने सत्य के हो भने, टाउकामा कन्ट्रासेप्टिक बोक्नुपर्छ त्यो कथा वाचन गर्ने बाहुनले पनि। समस्या त त्यहाँ हो नि त, यौनको वैज्ञानिक व्यवस्थापन गरिदिएको भएदेखि त यो समस्या हुने नै थिएन। त्यस कारण काल्पनिक कुरा गरेर, हुँदै नहुने कुरा गरेर हामीले जस्तो किसिमको आचरण गऱ्यौँ, आज हामी त्यसको फन्दामा पर्दै गएका छौँ। मधेसवादी दलहरूको बिन्दुमा आइपुग्दाखेरि त मधेसवादी दलहरूले त सभासद पनि दहेजमा दिएको विगत छ। दहेज दिउँ क्यास छैन, दहेज नदी मधेसमा बिहा हुँदैन, के गर्ने त भन्दा सभासद समिति बनाइदिने भन्ने सहमतिमा उहाँहरूले छोराको छोरीको बिहा सम्पन्न गर्नुभयो। अब यो पाहाडे समस्या कि मधेसी समस्या? अब समावेशीयताको नाममा उहाँहरूले के गर्नुभयो? अघि उहाँ हाम्रो पहिचानवादी नेताजीले भन्नुभयो, खसको कोरा छोडिदिऊ आर्य मात्रै भन्नुभयो नि त। अब खस आर्यको कोटामा डाक्टर प्रकाश शरण मत, महिलाको कोटामा आरजु देउपा राणा, मधिसेको कोटामा विमलेन्द्र निधि, खोइ ताली बजाएको। अब जनजातिमा पनि यस्तै एउटा तिग्री भयो होला। अब त्यो जनजाति हो त, त्यहाँबाट बदनाम भएको हो नि त, नत्र समावेशीयतामा के समस्या थियो? केही पनि समस्या थिएन, किनभने मार्जिनलाइजहरू देवर इग्नोर, हामी कहाँ जातीय उत्पीडन थियो? अहिले पनि दलित त 14-15% जनसङ्ख्या छ, अहिले पनि एउटा मन्त्री बनाइरहेछ नि त्यहाँ। हामीले हल्ला गऱ्यौँ,
मरेर एउटा लुतेला लगेर राज्य मन्त्री बनाइदिए. अब अहिले राज्य मन्त्री जब हाम्रो ज्ञानेन्द्र शाहीलाई राज्य मन्त्री दियो भने खानुहुन्छ लात मात्रै लगाउनुहुन्छ, कोही खाँदैन राज्य मन्त्री, डाइरेक्ट मन्त्री, अर्को वर्ष प्रधानमन्त्री. अनि त्यस्तो नि हुन्छ, कोही पनि कोही सिस्टमै मान्दै नमान्ने. अब दलितहरू इग्नोर गरियो, महिलाहरूको अन्तरिम संविधानमा 33% कुरा थियो, होला भन्यो हामी जम्मै लागेर 33.9% चाहिँ प्रतिनिधित्व थियो पहिलो संविधान सभामा. त्यसपछि हामीले त्यसको अभ्यास हेऱ्यौँ, भरे त नेताका स्वाधीनहरू लानु भयो, यिनीहरूले त महिला भन्दा रहेछन् त ल्याङ्राहरू त. देवगुरुको पनि स्वाधीन लगाएछ, अर्काको पनि स्वाधीन लगाएछ, बाफ्रे. फेरि लाँदा कस्तो पहिचानवादी नेताहरू, सुन्नुहोस् है कुरा, लाँदा कस्तो, बाहुनी चाहियो भने गुरुङकी श्रीमती छ भने बाहुनी चाहिएको जोडै बाहुनी हो नि भने बाहुनी बनाएर हालिदिने. अब जनजातिनी चाहिएको छ भने त्यही जनजातिनीलाई चाहिँ यताबाट बाहुनी बनाइदिने. ल हेर्नुहोस्, त्यही मान्छे. अब हामी जम्मालाई थाहा छ, शङ्कर पोखरेलको दुलै पनि जनजाति, देव गुरुङको दुलै पनि जनजाति, अमृत बोराको दुलै पनि जनजाति, सबै त्यस्तो छ. अब उहाँहरूले त्यो आफ्नो स्थिति अनुसार, अनि उहाँलाई उहाँ अब सबैलाई थाहा छ त देव गुरुङको दुलै बाहुने हो. अब खसारे भन्नु न हेर्नु, उहाँ पहिचानवादी नेताले यसरी बदनाम भयो नि त. अब उहाँहरू अहिले चाहिँ खसारे भन्नु पनि तत्र किन लाज गर्दो छ नि त त्यसको अभ्यास. त यो कारणले यी प्रणालीहरू बदनाम भयो नि त, होइन भने प्रणालीमा कहाँ समस्या थियो? हामीहरू गणतन्त्रमा किन आयौँ भनेदेखि दुनियाँको दुनियाँदारको छोराछोरी पनि राष्ट्रपति हुने, त्यसकारण हामी लोभ्यौँ नि त. राजाको छोरा राजा भने दिक्क लाएर भइगयो त, अब जनताको छोराछोरी राष्ट्रपति हुन्छ भने भइगयो भन्ने कुरा भयो. त्यसपछि हामीले कति तेस्रो राष्ट्रपतिमा हामी छौँ होइन त. अब यी तिनजना राष्ट्रपतिहरू त कसरी भए? अब रामवरण यादवलाई यिनीले राष्ट्रपति बनाएको हो र त्यसलाई त लात्तले हानेको कुकुर हिलोमा पछारिनुको सट्टा टाँडमा पुगेको मात्रै हो नि त. टाँडमा पुग नत्र भने गिरिजाबाबु कन्फर्म भयो त, गिरिजाबाबु आफै हुनुहुन्थ्यो त्यहाँ, राजतन्त्र गयो कि गिरिजाका लागि हो. पछि अब ल हुन्छ त भन्नुभयो, गयो राजतन्त्र. गएपछि प्रचण्डले के भन्नुभयो, यो शक्ति केन्द्रमा चाहिँ असन्तुलन आउने हुनाले तपाईँलाई हुँदैन गिरिजाबाबु भनेपछि गिरिजाबाबु कोमा गइहाल्नुभयो. गिरिजाबाबु उठ्नै सक्नु भएन. संयो यताउता यता तिनजना नै उनीहरूले यस्तो प्रपञ्च खडा गरिदिए, तिनटै उम्मेदवार मधिसे भयो त्यहाँ. माओवादीबाट राम राजा, रामै राम भयो फेरि त्यहाँ. त्यो सबै योजनाबद्ध थियो. राम राजा माओवादीबाट राम राजा, एमालेबाट राम लखन रामप्रीत, काङ्ग्रेसबाट रामवरण. तिनवटा मधेसी नेताबाट कम्पिटिसन भएपछि को हुन्थ्यो त राष्ट्रपति? रामवरण भइदियो. पहिलो राष्ट्रपति रामवरण यादव भनेर दुई तिन वर्ष काम चलाए. त्यसपछि के भयो? आउँदा त विद्या भण्डारी मैलै भएर आउनुभयो, तर म महिला भएर आउनुभएको त, उहाँ त मदन भण्डारीको दुलै भएर आउनुभएको हो. त्यसपछि अब अहिले रामचन्द्रलाई बनाएको छ, त्यो पनि मोलतोल हो. त्यो हुनै पर्ने हिसाबले, राष्ट्रिय प्रतिनिधित्वको हिसाबले उहाँ हुनुभएकै होइन. त्यसपछि राष्ट्रपति प्रणाली बदनाम भयो. त्यसपछि मान्छे के भन्न थाल्यो भने कार्यकारी राष्ट्रपतिमा हुन्छ कि? अब हामीले एउटा आशंका उठाइदिएको कुरा के भने, त्यो कार्यकारी राष्ट्रपति चाहिँ प्रचण्ड जस्तो हुँदैन भन्ने के ग्यारेन्टी छ? प्रचण्डभन्दा गएको जेको निस्क्यो भने के हुन्छ? प्रचण्डको उदाहरण मैले किन दिएको भनेदेखि, उहाँ पल्टुराम. अब त्यत्रो नेताले तिन तिन महिनामा दुई महिनामा समूह बदल्नुहुन्छ त. अब अहिलेको कुरा गर्ने भने अहिलेको जनमत भनेको एक मूलत एमाले विरुद्ध हो. यो प्रतिगामी हो, हिन्दूवादी हो, संहिता खान्छ, राजा ल्याउँछ, त्यस कारण यो हुँदैन भनेर ल्याएको हो नि त. अनि अहिले के छ त? यस्तो वैधतै हुँदैन, यस्तो यो डेमोक्रेटिक प्र्याक्टिसै होइन. अब यस्तो अचम्म लाग्छ कि कस्ता मानिसहरू बौद्धिक यो देशमा, कस्ता मान्छेहरू नेता यो देशमा. प्रणालीमा त वैधता पनि चाहिन्छ नि त, खोइ त वैधता.
अब उहाँ प्रधानमन्त्री हुने हिसाबले गठबन्धन थियो नहुने भयो, भरे चार बजे बैठक गरौँ है भनेर शेरबहादुरलाई बियर सियर खुवाएर बालोटारबाट अन्त जानुभयो। डाइरेक्ट उहाँ त बालकोट पुगेर म त प्रधानमन्त्री भएँ नि भन्दै भयो आउनुहुन्छ। अब ल अब केही मिलेन नि त, वैधता पनि मिलेन, सिद्धान्त पनि मिलेन, विचार पनि मिलेन, केही पनि मिलेन। त्यसपछि मान्छेलाई के लाग्यो भनेदेखि यो संविधानले गर्दा यस्तो भएको भन्ने लाग्यो। अब यो संविधानको समस्या हो कि हाम्रो आचरणको समस्या हो? आजको केन्द्रीय विषय यही नै हो। मैले देख्दाखेरि यो हाम्रो आचरणको समस्या हो। संविधानका कुनै धारा बदलेर पनि हाम्रो यो अभ्यास बदलिँदैन, किनभने जस्तो यो त वेस्ट मिनिस्टरियल मोडल हो, त्यहाँबाट आएको सिस्टम हो यो। वेस्ट मिनिस्टर भनेको मोरल इथिक्समा चल्ने सिस्टम हो। नेपाली वेस्ट मिनिस्टर खालि नेपाली मात्रै नभनौँ, इस्टर्न बेल्टको मान्छे मोस्ट इमोरल लाग्छ मलाई। यति इमोरल कि त्यो भनेर साध्य नै छैन क्या। सबैभन्दा मोरल सिस्टम अपनाउने अनि सबैभन्दा इमोरल व्यवहार गर्ने भनेपछि के भयो ल भन्नु त? ब्याङ्कको कुरा नगरौँ, यहाँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबकोबाट नै कुरा गरौँ। नेपालमा तिन चारजनाभन्दा अरू डाक्टरहरूले गरेको रिकमेन्डेसन अन्तर्राष्ट्रिय संस्थाहरूले मान्दा पनि मान्दैनन्, त्यसमा एउटा उहाँ हुनुहुन्छ। किनभने 200 रुपियाँ खायो भने जे पनि सिफारिस डाक्टरले गरिदिन्छ भन्ने हाम्रो इमेज छ। अब सांसदहरूले डिप्युटी स्पिकरले नै को को मान्छेलाई त्यहाँ रिकमेन्डेसन गर्छन् भन्ने कुरा दुनियाँलाई थाहा छ। को पर्यो? सुरेन्द्र केसी। जब अमेरिकाको भिजिट गर्छु भन्दा तिम्रो भेसा हुँदैन भन्ने कहाँ आयो त? किनभने यी फ्रड छन् भन्ने लाग्छ उसलाई, यो पनि टिको लगाएर प्रोफेसर भएको होला भन्ने लाग्यो उसलाई। नो, यु आर नट एक्सेप्टेड भन्थ्यो, किच्च पर त्यहाँबाट म फर्केर आएँ ल। हेर्नु त, देशको एउटा प्रोफेसरको अवस्था यो भनेपछि अब उसले भिसाको लागि छानी छानी जग्गा दलाल, ब्याङ्क लुट्ने, सहकारी लुट्ने, स्वास्थ्य मार्ने, ल हेर त, बाफ्रे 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 बाफ्रे। अब को त्यो पनि अमेरिकी आर्मीमा काम गर्ने मान्छे, भनेपछि ट्रम्प जस्तो मान्छे अथवा महरा जस्तो मान्छे नेपालमा मात्रै महरा जस्तो मान्छे हुन्छ भन्ने कुरा त, ट्रम्प त त्यहाँ पनि छ नि त। अब हामी नै चाहिँ किन कोपमा पर्ने त भन्दा यिनीहरूलाई जे गरेको हुन्छ भन्ने भयो। अब यस्तो कसरी भयो त भन्दा, हाम्रो मुलुकको जो विश्वसनीयता हो त्यो एकदम स्खलित भयो। वित्तीय हाम्रो ब्याङ्कको रिकमेन्डेसन अब मान्छे जस्तो मलाई लाग्दैन, सहकारीको पनि मान्छे जस्तो लाग्दैन। अब सहकारी अहिले जुन यहाँ जोडिएका छन् सहकारीमा, ती सबै ल मेकर होइन त, कानुन बनाउने तिनीहरू नै हुन्। हेर्नुहोस् त उनीहरूको अहिलेको मुद्दाको स्थिति के छ। अब सिङ्गो मिडिया लगायतको मान्छे अहिले दिग्भ्रमित के छ भने, सहकारीमा रवि लामिछानेले गलत गरेको हो कि सही, एकजनाले पनि सही कुरा भन्न सक्दैन अहिले। अहिले ज्ञानेन्द्र साईले पनि भन्न सक्नु चाहिँ सक्दिनँ, सक्नुहुन्न, म कन्फ्युज छु। उहाँले भन्नुभयो भने पनि मान्छेले पत्याउँदैन अवस्था, त्यो सिर्जना भयो। उहाँ भन्नुहुन्छ, एक थोक भन्नुहुन्छ, पक्का भन्नुहुन्छ, डकुमेन्टकै आधारमा पनि भन्नुहुन्छ, यो होइन यो फेक होला भनिदिन्छ। जस्तो त्यो प्रेस चौधरी भनेको अस्ति त्यहाँ स्क्यान्डल भयो नि, त्यो स्क्यान्डल हुँदाखेरि त्यसले यस्तो पनि गर्ने भने जस्तो हामीलाई पनि अप्ठ्यारो लागिरहेको थियो। 24 घन्टापछि त के कुरा भन्न थाल्यो भने, त्यो भिडियो नै फेक भनेर। त्यो भिडियोको आधारमा साइबर ब्युरोको प्रहरी प्रेस चौधरीको त्यो अध्यक्षलाई गिरफ्तार गर्न आइसक्यो। पत्रकारहरूले ती प्रतिवाद गरे, गिरफ्तार नगरिकन उहाँ फर्केर जानुभयो, त्यो विषय त्यत्तिकै भयो। 24 घन्टापछि त के भन्छन्, त्यो भिडियो नै फेक थियो। यता 24 घन्टा यताको चाहिँ डेभलपमेन्ट के छ भनेदेखि, दुर्गा प्रसाई गिरफ्तारको दायरामा भन्ने कुरा छ। उहाँलाई गिरफ्तार गर्दाखेरि त, गिरफ्तार गर्नुभन्दा अगाडि त फेरि अदालतको स्वीकृति लिनु पर्दो रहेछ त, अनि यो पत्रकारको सन्दर्भमा चाहिँ फेरि अदालतको स्वीकृति नलिकन किन हात हालेको त? भनेपछि काहीँ पनि विश्वास गर्ने स्थिति भएन। पत्रकारमा विश्वास गर्न नसकिने, डाक्टरमा विश्वास गर्न नसकिने, प्रोफेसरमा विश्वास गर्न नसकिने, नेतामा त विश्वास गर्ने भन्ने कुरै आएन। अनि के बाँकी रह्यो त यहाँ? मुलुकलाई त्यहाँ पुर्याउन खोजेको यिनीहरूले, यहाँबाट कसरी निखन्ने त? आजको केन्द्रीय विषय भनेको चाहिँ यो हो। र यो मेरो अन्तिम हो। मैले चाहिँ के भनेको छु भने, प्रभुजी, आजको मुख्य प्रश्न भनेको चाहिँ राजनीतिक कमैया मुक्ति आन्दोलन। फेरि भन्छु, राजनीतिक कमैया मुक्ति आन्दोलन। हामीले कमैया प्रथा चाहिँ उन्मूलन गऱ्यौँ, तर राजनीतिभित्रका दासहरूलाई चाहिँ मुक्त गर्न सकेका छैनौँ। त्यसकारण राजनीतिभित्रको जुन दासत्व छ,
यी कमैयाहरूलाई मुक्त नगर्दासम्म हाम्रो मुलुकले त्राण पाउने जस्तो देख्दिनँ जुनसुकै संविधान ल्याए पनि। संविधानका त तिन चारवटा मोडल छन्। आज एउटा किताब विमोचन भइरहेको छ त्यहाँ अमेरिकन हिस्ट्री बारेमा, 240-242 वर्ष पुरानो संविधान हो अमेरिकाको, त्यो चलिराखेको छ, 27 संशोधन त्यसमा भएको छन्, भारतको पनि 104-105 संशोधनहरूमा त्यो चल्दैछ। त्यही अवधिमा हामीले चाहिँ 6 संविधानहरू भुक्तान गरिसक्यौँ, अझ अर्को संविधानमा जाने भनेपछि, अनि संविधान बनाउने मात्रै काम छ हाम्रो? सारा आय स्रोत जति त्यही संविधान बनाउनेमा र संविधान बनाउने सभासद जीवहरू, उहाँहरूलाई त माननीय जीव भने रिसाइहाल्नुहुन्छ, ती माननीय जीवहरूलाई पुस्ने काम मात्रै हो त हाम्रो? जनताले शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, विश्वविद्यालयहरू बर्बाद भएर भइसके, अझ अर्को योगमा विश्वविद्यालय खोल्छु भन्छन्। ज्ञानेन्द्र शाह शिक्षा मन्त्री हुनुभयो भने पहिलो विश्वविद्यालय जुम्लामा खोल्ने होला, मलाई भिसी बनाउने होला त्यो मान्छेले। अनि समाधान हुन्छ त भने त्यहाँबाट, यो समाधानको बाटो होइन। यी विषयहरू मैले केही राखिदिन खोजेको छु। डाक्टर साहबले धेरै कुरा भनिसक्नु भएको छ, एउटा विकल्प पनि उहाँले भन्नुभएको छ। अब पहिचानको मित्रले उहाँले हो, हाम्रो पनि हमदर्दी छ पहिचानसँग, तर हाम्रो गुनासो के छ भनेदेखि, यसको लागि संविधान सभा गरेको नि त बाबु हामीले, के हो तपाईँहरूलाई ठोक्नुपर्छ क्या? अब कति हर्काउनुहुन्छ हामीलाई? यो गरेर हामीले संविधान नत्र त्यत्रो 600-601 ज्वाइँहरू हामीले किन बोक्नु पर्थ्यो? दुनियाँ स्वार्थी किन बोकेर हिँड्यौँ हामीले? भएको जनजाति खुसी हुन्छन्, मधिसे खुसी हुन्छन्, मुलुकको अभिभाज्यता कायम रहन्छ र यो देश गौरवशाली हुन्छ भने मर भनेर न हामीले भारी बोकेको। आज सारा भाइ छोराहरू 55 डिग्री उहाँ भारी बोकिराखेका छन्। जनमुक्तिका लडाकाहरू उहाँ बेल्चा आन्छन् मलेसियामा। किन हामीले यो सबै गरेको भन्दाखेरि, अघि मैले भनेको स्थिति होला, जसले पहिचान चाहेको छ उनले पहिचान पाउलान्, मधेसका जनता खुसी होलान्, दुर्गमले जुम्लामा हाम्रो ज्ञानेन्द्र साई माओवादीको क्षेत्र भनेको त्यही जुम्ला होइन, त्यही थाहा पाएपछि ला त भने त्यही ज्ञानेन्द्र साईलाई हालिदिएर पठाइदिए, यही भन्नु कुरा? नत्र जुम्लामा ज्ञानेन्द्र साईले के गरेका छ र काठमाडौँमा बालेन साईले के गरेका छ, त्यहाँ धरानमा हर्कसाम्बाले के गरेका छ? त यो कारणले गर्दाखेरि हाम्रो संविधान चाहिँ समस्यामा परेको। यो चरित्रमा हामीले हेरफेर नल्याउने हो भनेदेखि यो संविधानबाट मात्रै होइन भविष्यको संविधानबाट पनि कुनै समाधान छैन। सभापति महोदय र कार्यक्रमका प्रमुख अतिथि एवं प्रतिनिधि सभाका सदस्य माननीय प्रभु शाहज्यू, त्यसै गरी राजनीतिक विशेषक एवं हामी सबैका आदरणीय गुरु भन्छु म डाक्टर सुरेन्द्र केसीज्यू, अर्का हाम्रा चिकित्सक हुनुहुन्छ, अब हामी झन्डै झन्डै हामी जन्मिन भन्दा 20-25 वर्ष अगाडि नै चिकित्सक सेवामा आउनुभएका डाक्टर साहब अगाडि हुनुहुन्छ, उहाँलाई धेरै उहाँ लगायतका सम्पूर्ण पत्रकार साथीहरूसँग मेरो नमस्कार छ। म उहाँहरूको हरेक कुराहरू सुनिरहन्छु, साह्रै खुसी लाग्छ। अब डाक्टर साहबहरू अहिले आइराख्नु भएको छ यो कुरामा, समाजलाई सचेत गर्ने कुरामा। विशेष गरेर आजको कार्यक्रम संविधानभित्र के कुराहरूले असर पर्यो या यही संविधान हुबहु राखेर व्यक्ति मात्रै परिवर्तन गर्ने हो कि संविधानका केही धाराहरू परिवर्तन गर्नुपर्ने आवश्यकता छ भन्ने विषयवस्तु हो जस्तो मलाई लाग्छ। संविधान संसारका कुनै पनि संविधानहरू खराब हुँदैनन्, संविधान जनताका लागि बनाउने हो। अब बेला जस्तो देशहरूमा त संविधान लिखित संविधान नै छैन तर देश चलिरहेका छन्, तर त्यो संविधानभित्रका कुन कुन धाराले गर्दा आज हाम्रो देशमा सुशासन कायम भएन भन्ने विषयवस्तु चाहिँ मुख्य कुरा, महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। सबभन्दा पहिलो चाहिँ संविधानको म यहाँ पढेँ है, यो संविधानमा 1-2 छन्, यो मौलिक हक भन्ने छ के, यो मौलिक हक भन्नेमा के लेखेको छ भने नेपालको त्यो संविधानमा मैले यहाँ यो मौलिक हक भन्ने हाम्रो यो मौलिक हक भन्ने भाग 3 यो दफा 19 लगेर तपाईँको दफा 21 र दफा 34 चाहिँ शिक्षाको हक, स्वास्थ्यको हक सब कुरा लेखिएको छ। शिक्षा सबैले पाउनुपर्छ भनेर लेखिएको छ, रोजगारी सबैले पाउनुपर्छ भनेर लेखिएको छ, तर
राज्य व्यवस्थामा बस्ने मान्छेले शिक्षा र स्वास्थ्य रोजगारी दिएनन् भने तिनीहरूलाई चाहिँ के कारवाही हुनुपर्छ भन्ने चाहिँ संविधानमा लेखा छ। त्यो लेख्न त कन्चा ठुलो कुरा भयो र अहिले हामी यतिजना बसे हामी चन्द्रमामा छौँ भन्ने होला, हामीले छैनौँ भने चाहिँ झुटो बोल्यो भने के कारवाही गर्ने? आज अमेरिका विकास भयो भन्नुहुन्छ, त्यो विकास हुनुको पछाडिको कारण संविधान नै हो। केसम्म छ भने राष्ट्रपतिको जो अहिले उम्मेदवार छ त्यो उम्मेदवारले एउटा शोधपत्र जारी गर्छ, त्यो शोधपत्र अन्तर्गत बसेर उहाँले 5 वर्ष काम गर्नु भएन भने कुनै पनि नागरिक उठेर अदालतमा मुद्दा हाल्यो भने त्यो मान्छेलाई कारवाही हुन्छ। अनि यो हामीले लेख्यौँ नि त होइन संविधानमा, म त छैन प्रभुजी त हुनुहुन्थ्यो मान्यजीहरू, त्यतिखेर के हेरेर बस्नुभयो भन्छु मान्छे? मौलिक हक लेख्नुभयो, जस्तै शिक्षा दिने, स्वास्थ्य दिने, रोजगारी दिने, श्रम दिने भनेर लेख्नुभयो। तर त्यो यदि राज्यले दिएन भने राज्यका ती अङ्गमा बसेका मान्छेलाई चाहिँ कारवाही हुने कि नहुने भन्ने कुरा संविधानमा लेख्नु पर्दै पर्दैन, त्यो कमजोरी भयो नम्बर एक। अर्को कमजोरी, अब मभन्दा बढी त डाक्टर साहबहरू त त्यतिखेर हाम्रो डाक्टर साहब दिसी डाक्टर साहब त अब हामी जन्मिनभन्दा 20-25 वर्ष अगाडिदेखि नै डक्टर भएर हिँड्नुभएको थियो। डक्टर साहब पनि अब कहिले प्रोफेसर हुनुभयो भनेर सोधेको 2037 सालमा भयो बाबु भन्नुभयो डाक्टर सुरेन्द्र केसी डक्टर साहबले, म 48 जन्मेको होइन। उहाँले पञ्चायत पनि भोग्नु भएको छ, उहाँले बहुदलीय प्रजातन्त्र पनि भोग्नु भएको छ, उहाँले राजा ज्ञानेन्द्र सरकारको शासन पनि भोग्नु भएको छ। कति 19 महिना थियो कि 6 महिना 9 महिना 12 महिना कति थियो होइन। उहाँले लोकतन्त्र पनि भोग्नु भएको छ, उहाँले अहिले गणतन्त्र भोगिराख्नु भएको छ। लु भन्नु त के कुरा फरक देख्नुभयो? 2046 सालपछि 2048 सालमा जसरी सांसदहरूको निर्वाचन हुन्थ्यो अहिले पनि त्यसरी नै निर्वाचन हुन्छ। 2048 सालमा जसरी संसदहरूले प्रधानमन्त्री बनाउँथे अहिले पनि त्यसरी नै प्रधानमन्त्री बनाइन्छ। अनि यिनीहरूले चाहिँ के गरे भने यो आज रिपोर्टर्स क्लब भनेर नाम लेखेको छ, अब यसको नाम भोलिदेखि म्याकडोनल्ड क्लब लेखे जस्तो क्या, यो ठाउँ त यही हो नि त। आचरण एउटै, काम एउटै, सिस्टम एउटै, व्यवस्था एउटै, नाम मात्रै परिवर्तन गरेर हुन्छ हो? त्यो भए हुनाले यहाँ के भयो भने जनतालाई पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ भन्छ, के परिवर्तन गऱ्यौँ? पञ्चायत कालमा भएको मन्त्री अहिले पनि मन्त्री छन् लगातार। के परिवर्तन गऱ्यौ? राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली अहिले यो देशको प्रधानमन्त्री र तपाईँको दलको नेता भएर बसेको छ, के परिवर्तन गरे? व्यक्ति परिवर्तन भए? भएनन्। सिस्टम परिवर्तन भयो? भएन। तर नाम परिवर्तन भयो। के परिवर्तन भयो भने कहिले त्यसलाई यिनीहरूले गणतन्त्र भने, कहिले त्यसलाई यिनले लोकतन्त्र भने, कहिले यिनीहरूले त्यसलाई चाहिँ जनताको बहुदलीय प्रजातन्त्र भने। बस तपाईँको प्रत्येक धारा धारा पढेर सुनाउँछु के कुरा संशोधन गर्नुपर्छ भन्ने कुरा। जनताले अहिले हामीले कर तिर्छौँ, म त संसदमा उठाएको तर एकजनाले के गर्ने? एक्लो बृहस्पति जस्तो भैया भइदियो, अब ढम्मै गरिन् त एक्लो मङ्गल ग्रह भइयो, सिधा कुरा के गर्ने? अस्ति जुम्लाको स्याउ बिक्री भएन, कस्तोसम्म आजित छ आज यो देश, कसरी बन्छ क्या? स्याउ फलाउनु पऱ्यो मेरो दाजुभाइ हो भनेर मैले गाउँ गाउँमा गएर सिँचाइ उपलब्ध गराइयो, कार्टुन छैन भने दाजुभाइहरूले यहाँ मन्त्रालयमा राखेर कार्टुन उपलब्ध गराइयो, बाटो भएन भने अमेरिकामा बस्दाखेरि पनि मैले राति 12 बजे यहाँका डिजीहरूलाई फोन गरेर त्यो बाटो खुलाउनुहोस् भने, जुम्लाको सडक कार्यालयको अहिले पनि डोजर बाटोमा राखेको छ, ठाउँ ठाउँमा 3-4 ठाउँमा बाटोमा तपाईँको डोजर मैले अहिले पनि इमर्जेन्सीमा राख्न लगाएको छु। तर मलाई यो संविधानले त्यो अधिकार दिँदैन, सांसदको काम कानुन बना भन्छ, तर कानुन मात्र बनाएर हुनेवाला छ त? ट्रकका ट्रक स्याउ अड्किए भन्यो, रातभरि दिनभरि बाटो बनायो, बाटो बनाएर सुर्खेतका डिजी कार्यालयका तपाईँको त्यहाँ डोजर र स्काइबेटर, जुम्लाका सडकका डिजी र डिजी कार्यालयका स्काइबेटर र डोजर अहिले तपाईँले जानुभयो, कालीकोटमा भेट्नुहुन्छ, दैलेखमा भेट्नुहुन्छ, आधा सुर्खेतमा भेट्नुहुन्छ, मैले सडकभन्दा तायामा नराख है, किनभने बाटो पहिरो खस्ने बित्तिकै पन्छाइहाल्नुपर्छ स्याउ कुहिन्छ भनेर गरियो, सबै स्याउ ल्याइयो, यहाँ ल्याएपछि कालीमाटीमा जानुहोस् व्यापारी जुम्ली स्याउ किन्दै 70 रुपियाँ किलो जुम्ली स्याउ दिन्छु भन्दाखेरि पनि किन्दैन, अस्ति मैले भाटपटेनीमा किन्न गएँ 345 रुपियाँ किलो पऱ्यो स्याउ,
70 रुपियाँ किलो किसानको स्याउ नकिन्ने, किन्ने मान्छे किसान पनि डुब्यो, अनि तपाईँको आएर यहाँ किनेर खाने मान्छे पनि महँगो पऱ्यो, जम्मै बिचौलिया, त्यो बिचौलियालाई कारवाही गर्नु पऱ्यो मन्त्रीज्यू भनेर संसदमा हुन्छ भन्थे, अहिलेका डेङ्गु लाग्यो भनेर उनी लुकेर बसेका छन् ल, ज्ञानेन्द्र आउँछ भनेर हो लाग्यो होला, उहाँ बिरामी हुनुहुन्छ होला, तर बिरामी भएरखेरि आदेश दिन सकिँदैन। स्याउलाई चेक गरिदिनुहोस्, विदेशबाट आएको स्याउमा विभिन्न तत्त्वहरू हुन्छ भनेर मैले संसदमै राखेँ, हुँदाहुँदा जुम्लाको स्याउ र यहाँको विदेशी स्याउ कस्तो हुन्छ भनेर सभामुखलाई दिएँ, सभामुखलाई के पनि भने यो विदेशी स्याउ नखानु, यसमा विभिन्न तत्त्वहरू फलेका छन्, एक वर्षसम्म नकुहिने बनाएको हुन्छ विदेशी स्याउ, किनभने त्यसमा स्प्रे हालेको हुन्छ, विभिन्न औषधि हालेको हुन्छ, मैल लगाएको हुन्छ, जुम्लाको स्याउ त दुई महिनाभन्दा बढी टिक्दैन नि त। अनि जनता पनि कस्ता भने विदेशी भन्दा स्वदेशी भन्दा विदेशी मन पराउने, अब त्यो व्यवसायीहरू लिँदैनन्, त्यो व्यवसाय नलिएपछि सरकारले स्पष्ट कानुन बनाउनु पर्दैन, नेपालको तपाईँको जडीबुटीहरू, नेपालको कृषिहरू, नेपालको स्याउ सुन्तला जुनारहरू यदि नेपालका व्यवसायीले किनेनन् भने विदेशी सामान रोकिदिनुहोस् त, अहिले विदेशबाट आउने 6 अर्बको स्याउ हुन्छ, सरकारले अहिले केही पनि गर्नु पर्दैन, एउटा कानुन पारित गरेर अहिले मन्त्री परिषदले निर्णय गराएर ठ्याप्प रोकिदिनुहोस्, जुम्लाको स्याउका एकजनाको पनि ट्रक खेर जाँदैन, 50 करोडको स्याउ जुम्लाले यसपल्ट फलाएको छ, हामीले पछिल्लो वर्ष 1 अर्बको पुऱ्याउँछौँ, देश यसरी विकास हुने हो, कानुन छ छैन, अनि कानुन बनेन भन्नुहुन्छ, कसरी बनाउनुहुन्छ तपाईँहरू ल्याउँदाखेरि यो व्यवस्था ल्याउने, अनि कानुन बनेर भनेर अहिले रुवावासी गर्ने, कति गाह्रो छ कानुन, ल गैर सरकारी विधेयक एउटा दर्ता गर्नु पऱ्यो, ल अस्ति म अमेरिका गएको, कति बिल पास गरेको भने मैले त्यहाँ अमेरिकाको कङ्ग्रेसहरूलाई त्यहाँका सांसदहरूले भेटघाट गरेका थिएँ, मैले चाहिँ विशेष गरेर अमेरिकन संसद र त्यहाँका सांसदसँग भेटघाट गरेँ, कारण किनभने तिमीहरू कसरी विकसित भयो त भन्दाखेरि एक वर्षमा कतिवटा कानुन पास गऱ्यौ भन्दाखेरि 3000 बिल पास गऱ्यौँ भन्छन् एक वर्षमा, नेपालबाट गएका ह्यारी भण्डारी अहिले एउटा डेलिगेट हुनुहुन्छ त्यहाँ, उहाँले दसैँ भन्ने बिल अमेरिकामा पास गरिसक्नुभयो, यहाँ दसैँ मान्यो भने कालो टिका लगाउँछन् भटाहरू, अमेरिकामा पास गरिसक्नुभयो दसैँ भन्ने बिल, अमेरिकाको संसदले पास गरेको छ दसैँ, नेपालमा उत्पन्न भएको भनेर, यहाँ भारत थियो भने भारतमा दसैँ, भारतमा दसैँ नै मान्दैन, दीपावली मनाउँछ, यस्तो किसिमको अवस्थाले देशको कला धर्म संस्कृति यहाँको उत्पादनसँग घृणा गर्ने विदेशीले जे ल्याए त्यो चिज मन पराउने अवस्था, अब किन भनेन भन्ने कुरा अब सुन्नुहोस् एकछिन, संविधानले गर्दा भनेन, के भनेको छ हामीले गैर सरकारी विधेयक, अब अहिले त के छ अमेरिका र नेपालको फरक भनिदिन्छु यहाँ संसदको, अमेरिकामा संसद के हुन्छन् सांसद मात्रै हुन्छन् मन्त्री हुन पाइँदैन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी आउँछ, कार्यकारीले 5 साल, त्यो कार्यकारीले फिक्स शासन गरिसकेपछि त्यो मान्छेले कानुन नियम संसदले बनाइदिन्छन् त्यसलाई लागू गर्छ देश चलाउँछ, अनि कर्मचारी स्थायी हुँदैनन् त्यहाँ अस्थायी हुन्छन्, कसैले गल्ती गर्यो प्रहरीको आइजिपीले पनि गल्ती गर्यो भने मेयरले निकालिदिन्छ आफ्नो ठाउँको प्रहरी, आज काठमाडौँ महानगरपालिकाको मेयरलाई जसरी यहाँका नगर प्रहरीलाई अधिकार दिए जस्तो नेपाल प्रहरीको अधिकारी नगर प्रहरीलाई दिनुहोस् त, यो हुकुमवासी बस्ती पनि हटाइसक्थे, यहाँको बाटो पनि बनाइसक्थे, सब बनाइसक्थे, अधिकार दिएको छ कानुनले छैन, लट्ठी बोकेर जान्छन् उताबाट खुकुरी र ढुङ्गा लानेर चलाइदिन्छ, अनि नेपाल पुलिस पठायो भन्दा पहिलाको गृहमन्त्री पनि बात मात्रै गरे काम गरेनन्, अब अहिलेका गृहमन्त्री त कुरै सुन्दैनन्, अनि के गर्ने, अनि लास्टमा के गर्ने भने हामी जस्ता युवाले, म पनि यसो केपिओली भएको कार्यक्रम 22 गर्दै हिँडेको छु, अनि यसो शेरबहादुर देवाजी भएको कार्यक्रममा 22 गर्दै हिँड्नु पऱ्यो, अर्को कुनै विकल्प छ, अनि यत्रो भाषण गऱ्यो अनि लास्टमा गएर जनताले 3000 जिताएर पठाउँछ, अनि गर्ने कि हामीले, त्यो आएर संविधानमा के छ जस्तो फरक म भन्दैछु, त्यहाँ अमेरिकामा कानुन चाहिँ डक्टर साहबलाई केही कुरा चित्त बुझेन, एउटा विधेयक बनाउनुहुन्छ संसदमा गएर दिनुभयो, संसदमा दर्ता हुन्छ, त्यहाँ डेमोक्राट र रिपब्लिकन दुइटैतिरका सांसदले छलफल गर्छन्, त्यो पास सही छ भने त्यसलाई करेक्सन गर्छन्, पास गरिदिन्छन् कानुन बन्यो, अब हामी कहाँ के छ, एउटा गैर सरकारी विधेयक लिनलाई पहिला एउटा विधेयक दर्ता गर्नु पऱ्यो, त्यो विधेयक लगेर कहाँ जानुपर्छ, जस्तो अहिले मलाई 2 विधेयक बनाउन मन लागेको छ, हवाईजहाजहरू धेरै एक्सिडेन्ट भए, बसहरू धेरै खोलामा खसे, यसलाई नियन्त्रण गर्नलाई एउटा विधेयक लेख्न मन लागेको छ, अब मैले विधेयक लेख्नलाई के गर्नुपर्छ थाहा छ, सबभन्दा पहिला यातायात मन्त्रालयमा जानु पऱ्यो, पूर्वाधारमा त्यहाँ मन्त्रीको सिग्नेचर चाहियो, अनुमति चाहियो, मन्त्री साहबले त्यहाँको कुनै कार्यालयबाट मलाई अनुमति दिनु पऱ्यो, सकभर पहिलो कुरा तिनले अनुमति नै दिँदैनन्, किनकि संसदमा सँगैसँगै हुन्छ, यो त मेरो विरोधी हो भन्छ, अनुमति नै दिँदैन, त्यहाँबाट अनुमति ल्यायो, कानुन मन्त्रालयको अनुमति चाहियो, कानुन मन्त्रालयको अनुमति लिएर संसद जाने भने संसदको महासचिवको अनुमति चाहियो, सभामुखले दर्ता गर्ने कि नगर्ने उसको अधिकार हुन्छ,
अब सभामुख अर्को पार्टीको भयो भने त्यसले दर्ता नै गरिदिँदैन. अब त्यति दर्ता गरेर ल्याएर संसदमा पेस गर्यो अनि संसदमा के हुन्छ, पक्ष र प्रतिपक्ष राम्रो नराम्रो होइन, त्यहाँ एउटा कानुन लेखिएको छ त्यही कारणले गर्दा भयो, नीति खराब हो क्या, व्यक्ति होइन. म आज पनि भन्छु अमेरिकामा 84 वर्षको मान्छे जी बाटेन हुँदाखेरि देश चल्ने, डोनाल्ड ट्रम्प जस्तो तपाईँको हाहा गर्दा पनि देश चलिरहेको छ, अझ पनि पावरमा छ. कारण किनकि त्यहाँ नीति सही छ. आज हाम्रो इन्जिन खराब छ, ड्राइभर मात्र फेरेर हुँदैन, इन्जिन पनि सुधार्न पऱ्यो नि त. ल अब भन्नुहोस् म त्यसैमा गएँ, ल अब संसदमा छलफल गऱ्यौँ, बिचरा 275 जना सांसद छु, सबैलाई मैले ल्याएको कुरा चित्त बुझ्यो अरे, ल जम्मा 5 जना मान्छेलाई चित्त बुझेन, अब 1 जना प्रभुजनालाई पनि थपौँ, 6 जनालाई चित्त बुझेन, किन उहाँ पनि पार्टी अध्यक्ष भए हुनाले क्या, उहाँ चाहिँ यो आम जनता पार्टीको अध्यक्ष, यो टाउकेहरूलाई मन पर्न पर्छ. फेरि ठ्याक्कै तलका सांसदलाई चित्त बुझ्यो राम्रो लाग्यो पनि, त्यहाँ उनीहरूले मैले ल्याएको बिलमा पार्टीको अनुमति, नेता शेरबहादुर देउवा, केपी ओली, राजेन्द्र लिङ्गदेन, रवि लामिछाने, प्रभु शाह पनि भए, अर्को हाम्रो अहिले के अरे मधेसवादीका छन् नि सिके रावतजी, उनीहरूलाई चित्त बुझेन भने आफ्नै पार्टीका सांसदहरूले त्यो बिलमा साइन गरे पनि तिनको सांसद पद जान्छ भोलिपल्टले, स्पष्ट लेखिया छ पार्टीको व्हिप लाग्ने. त्यही भएर अहिले पनि सांसद फेरिसके, हेर्नु 3-4 जना फेरिसके, हुँदा त कतिसम्म गर्छन् भने यिनीहरूले आफ्ना साला सालीलाई सांसदको स्वकीय सचिव राखिदिनु, सांसद हटाइदिनु, अनि कानुन बनाइदिया छन्, संविधानमा लेखा छ त्यो कुरा, नियमावलीमा लेखा छ, अनि त्यसपछि कानुन पास हुन्छ, अनि के भन्छन् बाहिर आएर सांसदहरू, भित्र म बोल्छु संसदमा, ज्ञानेन्द्रजी कति राम्रो बोलेको भन्छन् कानेर संसद हलभन्दा बाहिर आएपछि लबीमा, अनि भित्र किन सही भयो सहमति जनाउनुमा, सहमति गरौँ त सांसदको गइहाल्छ नि हजुर भोलि बिहान भन्छ. अनि यस्तो किसिमको व्यवस्था ल्याएर अघि डाक्टर साहबले भनेको कुरो साँपट्टि लगे है, यो कमैया मुक्ति त हटायौँ, यो राजनीतिक कमैया यो संविधानले दिएको छ, राजनीतिक कमैया भन् भने त्यो भएको कारणले गर्दाखेरि यो संविधानमा त्यो कुरा हटाउन पर्यो, यो विधेयकमा त्यो कुरा हटाउँ त ल. अमेरिकामा सांसद स्वतन्त्र छन् त्यहाँ हुई लाग्दैन, किनभने डेमोक्राटले लगेको बिल रिपब्लिकनले पास गरिदिन्छ, रिपब्लिकनले लगेको बिल डेमोक्राटले पास गरिदिन्छ, कति राम्रोसँग उनीहरूले वर्षमा 3,000 बिल पास गर्छन्. अहिले केही घटना घट्यो बिल आज पठाओलाई, नयाँ कानुन छैन, अहिले कसैले केही नयाँ टेक्नोलोजी गर्यो कानुन छैन, बिचरा कस्तोसम्म गरिरहेको छ यिनीहरूले थाहा छ, कानुनमा बिचरा पुलिसलाई दोष दिएर हुन्छ, अहिले पुलिस भनेको त सेक्युरिटी गार्ड हो, के छ अधिकार, सबै अधिकार 2074 सालको आएको कानुनले खोसिदियो, अब पुलिसलाई त के भनेको छ सिर्फ नेताहरूको सेक्युरिटी गार्ड बस, अरू केही छैन, बिचरा तपाईँले म ठगिएँ मलाई गाह्रो पऱ्यो म अप्ठ्यारो पऱ्यो हजुर भनेर जनता फेरि पञ्चायत व्यवस्था मानिरहेको छ, किन सांसदले विकास गरोस् पनि सोचिरहेछन्, पुलिसले न्याय दिन्छ भनेर सोचिरहेछन्, जनताको माइन्ड त पञ्चायतै छ नि त अहिले. अनि प्रहरीकारले जान्छन्, प्रहरीले के भन्छ, यो हाम्रो अधिकारभित्र पर्दैन, उसले भन्नु स्वाभाविक छ नि त, प्रहरीले हामीलाई अधिकार दिएको छैन, तपाईँ अदालत जानु भन्छ, अदालतमा कालाकोटेहरू बसिया छन् कसले कति माल दिन्छ भनेर, अनि मुद्दा हाल्दै अदालत जाउँदै बिचरा जनताले न्याय नपाएर तपाईँको सर्वोच्च अदालत अगाडि आत्महत्या गर्न बाध्य भइरहेछन् जनता. अझ यही व्यवस्था ठिक भन्ने मान्छे दासहरू बाहेकहरूले ठिक भन्दैन, राजनीतिक कमैयाहरू बाहेकहरूले भन्दैन, जसले खान पाएको छ, जसले स्थानीय तह लुट्न पाएको छ, जसले प्रदेश लुट्न पाएको छ, त्यो परिवर्तन गरौँ भन्दाखेरि ए तिमी त राजा ल्याउनला भन्छन् हामीले. हामीले अहिले भनेको के भने यी त समस्याहरू भयो, अर्को एउटा समस्या भयो जस्तै न्याय पाइनँ, कसरी न्याय पाउनुहुन्छ, यहाँ धारासहित भनिदिन्छु म तपाईँलाई, यो हावा कुरा गरे होइन, म डक्टर साहबहरू अगाडि भएपछि मैले अरू कुरा बोल्ने कुरै भएन. यहाँ हेर्नुहोस् म तपाईँलाई यो गएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, नेपालको संविधानको अब नेपालको संविधानको धारा 153 हेर्नुहोस् त, न्याय परिषद भन्छ, न्याय परिषदमा को को हुन्छन् हेर्नुहोस् यहाँ, प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश 1 जना सदस्य, राष्ट्रपति र प्रधानमन्त्रीको सिफारिसमा नियुक्त भएको 1 जना कानुनविद सदस्य, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त भएको कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको वरिष्ठ अधिवक्ता सदस्य. अब हेर्नुहोस् है, कन्ट्रोल गरे न्याय परिषद, कुनै पनि अदालतको न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद हो, न्याय परिषदभित्र नेताहरू बस्या, अनि राजनीतिक दलको पार्टीको कार्यकर्तालाई लगेर न्यायाधीश बनाउँछन्, अनि त्यो पार्टीको कार्यकर्ताले न्याय दिन्छ, अनि उसले फैसला सबै गलत गर्छ, अनि यो कमजोरी नेताहरूको कि यो संविधानको, यो संविधानको धारा 153 को कमजोरी हो.
यसलाई संशोधन गरौँ न, निर्वाचन गरेर तपाईँको गरौँ, अर्थात् न्याय परिषद भनेको अदालतका न्यायाधीशहरूको बन्ने, अर्थात् तपाईँको न्याय परिषदको सिफारिसै नचाहिने न्यायाधीश नियुक्ति हुनलाई, बढुवा गर्ने सिस्टम बनाऊ, कोही न्यायाधीशले आज जिल्ला न्यायाधीश भएछ भने बढुवा भएर सिधै उच्च अदालतको न्यायाधीश हुने, उच्च अदालतको न्यायाधीश भयो भने सिधै पछि वरियताका आधारमा तपाईँको बढुवाका आधारमा सर्वोच्च अदालतको न्यायाधीश बनाउने कानुन बनाऊ त, अनि नेताहरू अदालतभित्र छिर्न पाउँछन्, अख्तियारको आयुक्त पनि नेताहरूले नियुक्ति गर्छ, अनि पार्टीको कार्यकर्ता बाहेक न्याय परिषदमा संवैधानिक परिषदमा अरू मान्छे नै जाँदैन, अनि देशले न्याय पाउँछ। अनि यो कसले गर्यो भने यो संविधानले गर्यो, संविधानले लेख्यो नि त। अनि नेताहरू गयो भने के भन्छन्, संविधानले भनेको कुरा हामी मान्छौँ भन्छन्। यो संविधान भनेको के हो भने अहिलेको संविधान भनेको जनतालाई बेकुफ बनाउने, कार्यकर्ता खुसी हुने, यो भनेको तपाईँको लास छोप्ने टालो हो जस्तो मलाई लाग्छ। अब हेर्नुहोस् अर्को कुरा, सरकार अस्थायी भयो अस्थायी भयो, म डाक्टर साहबलाई साथी राखेर भन्छु, तपाईँले त देख्नु भएको छ, जनतालाई किन दोष दिने, बहुमत आएन हजुर त्यही भएर सरकार अस्थायी भयो भनेर नेताहरूले गफ हाल्नु, संविधानले त गलत गर्यो नि त, धारा 100 डाक्टर साहब पढिदिनुहोस्, धारा 100 के लेख्यो, एकपटक अविश्वासको प्रस्ताव गइसकेपछि 2 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव राख्न पाइँदैन भन्यो, हामी सबैले ताली पट्कायौँ, आहा कति राम्रो व्यवस्था भन्यो, तर भन्यो फेरि के भन्यो, सरकारमा गएको दलले समर्थन फिर्ता लिएमा वा सरकारको दल भएको दल टुक्रिएमा 30 दिनभित्र फेरि विश्वासको मत दिनु पऱ्यो, अनि सरकार अस्थायी भयो, त्यो संविधानमा लेखियो नि त, त्यो धारा हटाउनुहोस् त, एकपटक प्रधानमन्त्री भए 5 वर्ष फिक्स लेखिदिउ, अनि कसैले हटाउन सक्छ, अनि स्थायी सरकार हुन्छ, जनतालाई के दोष, 48 सालमा बहुमत चाहियो भने नेपाली काङ्ग्रेसले बहुमत दिए होइन, त्यतिखेरको संसदको सङ्ख्याको बहुमत पाएको हो नि त, बहुमत पायो, गिरिजाबाबु र किशनजीको ठाकठुक मिलेन, अनि पार्टी सकियो, भित्र प्रधानमन्त्री नै सकिएर तपाईँको के अरे त्यो 2051 के भयो, त्यो मध्यावधि भइदियो, अझै जनतालाई उल्लु बनायो, बहुमत चाहियो भने 56 बहुमत दिए, फेरि गिरिजा प्रसाद कोइराला र किशनजीको ठाकठुक मिलेन, त्यहाँ शेरबहादुर देवाको पनि इन्ट्री भयो, भइसकेपछि फेरि उनीहरूकै पार्टी फुट्यो, फेरि अस्थायी, होइन होइन अझै बहुमत स्थायित्व चाहिन्छ भने, त्यही भएर जनता फेरि कहाँ गए 74 सालमा माओवादी र एमाले मिलेर नेकपा भन्ने पार्टी गठन गरे, त्यो पार्टीलाई जनताले 2/3 झन्डै 2/3 बहुमत दिए, अनि प्रचण्ड र शेरबहादुर प्रचण्ड र केपी ओलीको कुरा मिलेन, त्यसमा माकुने बाबु बिचमा आइदिनु भयो, आएर ठाक्क ठुक्क मिलेन, फेरि संसदै विघटन भयो, त्यही भएर म 31 वर्ष भए यो व्यवस्था आएको 33 वर्ष भएछ, यो 33 वर्षदेखि विदेशीहरूले ल्याएको व्यवस्था हो, यो काच्चा कुट्टा भैँसिकन औँलिसो गाइकन भन्छ हाम्रो पश्चिमतिर, यो व्यवस्था यो देश भन्दै भन्दैन कि यो संविधान संशोधन नगरिकनलाई संविधानलाई संशोधन गर्नुपर्ने आवश्यकता छ, त्यो भए हुनाले संविधानका केही धाराहरूले केही दफाहरूले यो देशको हितभन्दा पनि विदेशीहरूको फेभरमा काम गर्छन्, हो पुरै संविधान परिवर्तन नगरौँला, अब अहिले म रापर भएको मान्छे धेरै मेहनत गरौँला डाक्टर साहबहरू धेरै डाक्टर सुनेदेखि ए आकाश पातल एक गरौँला 14 सिटको सट्टामा 40 सिट ल्याउने होला, अहिलेका स्वतन्त्र साथीहरूले 21 सिट छ, आकाश धरती एक गर्ला न 70 सिट ल्याउला ल, अनि 88 सिट ल्याएको काङ्ग्रेस एमालेको पछाडि दौडिनु परेको छ, अनि 40 सिट ल्याएर देश बन्ने हो, यदि देश बनाउने इच्छा छ इच्छा शक्ति छ साँच्चै झुटो बोलेको होइन भने जनतामा जाउँ, के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, कार्यकारी प्रधानमन्त्रीमा जाउँ, त्यो भोलि राजाको कुरो जनमा सङ्ग्रह गरौँ, जनताले माने ठिकै छ नमाने भने हेरौँला भन्ने लाइन, किनभने जनताभन्दा ठुलो त कोही छैन नि त यो देशमा, म रापर भएको प्रवक्ताका हिसाबले भन्दैछु, जनताले मान्ने हो सबै कुरा, जनमा सङ्ग्रहमा जाउँ नि त, अहिले जाउँ न त ल, राजा जनताले जनमसङ्ग्रहबाट फाले प्रभुजीहरू यहीँ हुनुहुन्छ सोध्न चाहन्छु, कुनै संसारको कुनै पनि व्यवस्था जम्मा 2 तरिकाले जान्छ, अर्को साथीलाई पनि सुनाए सत्य कुरा यही हो, कस्तो हुन्छ भने कि त राजाले बिउताएको अन्तर्मी संविधान 2063 राजालाई फालिदिए भइदिए पनि त्यो वैधानिक हुन्थ्यो, किनभने राजाले नै बिउताएको संविधान सभाले फाल्यो नि त संसदले, अर्को जनतामा तपाईँको 64 सालमा जाँदाखेरि जनतामा जनमसङ्ग्रहमा यदि तपाईँ गएर राजा फालिदिए भए त्यो पनि वैधानिक हुन्थ्यो, यदि त्यसो गर्न सक्नु भएन सडकमा आन्दोलन गरेर राजा फालिदिए भए बहुमत हुन्थ्यो, तपाईँले त के झुटो गर्नुभयो, संविधान बनाउँछु भनेर गाउँ गाउँमा गएर नेताहरूको गर्लफ्रेन्ड ल्याएर तपाईँको सांसद बनाउनु, 601 जनामध्ये आफ्नो नाम लिन नसक्ने मान्छे ल्याएर आउनु, अनि के गर्नुभयो त्यो मान्छेलाई राखेर 64 साल जेठा रातिका दिन ल घोषणा गर्छ भनेर घोषणा गरिदियो, ल अन्तर्राष्ट्रिय अदालतमा जानुहोस् त तपाईँले हार्नुहुन्छ भने,
कानुनी प्रक्रियाबाट फालेको होइन ल, म अहिले पनि भन्छु जनमत सङ्घमा जाउँ चाहिन्छ कि चाहिँदैन भनेर, जनताभन्दा ठुलो कुरा केही छ? अनि किन डराउने? भोलि ज्ञानेन्द्र शाही चाहिन्छ कि चाहिँदैन, सुरेन्द्र केसी चाहिन्छ कि चाहिँदैन भने जनतामा जाने हो नि त, जनतामा जाउँ न त अहिले। लु अहिलेको केपी ओलीको सरकारले राज संस्था ठिक कि राष्ट्रपति ठिक भने जनता जनमत सङ्घमा जाउँ, हालौँ भोट जे हुन्छ त्यसलाई स्वीकार गरौँ, छ दम छैन अनि के भन्ने भने चाहिँ काट्टकुट्ट भैँसिकन गर्ने। अनि यो व्यवस्था किन ल्याउँदा रहेछ थाहा छ? अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी गयौँ भने के हुन्छ थाहा छ? यो नेताहरू आउँदैन नि, पाँच वर्ष छ वर्ष प्रधानमन्त्रीमा मान्छे आउँदैन, जनताले जिताएर नै पठाउँदैन। अनि यिनीहरू प्रधानमन्त्री नबन्ने भएपछि अनि संविधान भन्ने चिज ल्याएछन्, यो संविधान गीता पनि होइन, यो बाइबल पनि होइन, यो कुरान पनि होइन, यो त्रिपट पनि होइन, यो हिजो केही अकल काटेहरूले लेख्या हो, यसलाई संशोधन गर्न सकिन्छ, यो संशोधनतिर जानुपर्छ। त्यही भएर म अहिले के भन्छु भने जाँदा जाँदै मैले सकेँ, धेरै लामो पनि भयो, जम्मा तिनवटा मुद्दामा जानुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, देशभरिका जनताले भोट हाल्छन्, त्यही मान्छेले पाँच वर्ष शासन गर्छ, संसदबाट निर्वाचनै नगरौँ, संसदहरूलाई स्वतन्त्र छोडिदिउँ, सांसदले कानुन र नियम बनाउँछन् अनि त्यो जनताबाट निर्वाचन भएको मान्छेले मन्त्री परिषद आफै बनाउँछ। अनि अर्को यो तातो नछाडाको प्रदेश फालेर के काम छ? पहिचान कहाँ मेरो पहिचान जोडिया छ प्रदेशमा? ऊ हिजोका तपाईँको ल भन्नुहोस् त उपेन्द्र यादवले प्रदेशमा गएर सांसद हुँदा तपाईँको पहिचान कसरी जोगियो? मेरो कर्णालीमा यमलाल कर्णेल पहिला सांसद थिए, अहिले मुख्यमन्त्री भएर पहिचान कसरी जोगियो? यहाँभन्दा अगाडि जीवनबहादुर शाही हुम्लामा हुनुहुन्थ्यो, यहाँको पर्यटन मन्त्री हुनुहुन्थ्यो, अस्ति मुख्यमन्त्री बन्नुभयो, ल त्यसो भने कर्णालीका जनताको जीवनबहादुर शाही मुख्यमन्त्री हुने बित्तिकै पहिचान हुने हो? यो त नेताहरूले जनतालाई भरम पार्नका लागि एउटा बनाएको माध्यम हो। त्यो भएर प्रदेश खारेज गरौँ, जनतामा प्रत्यक्ष जाउँ, प्रदेश खारेज गरौँ। अनि जात जातिको कुरा गर्नुहुन्छ, आज म ठोकेर भन्छु, पहिचान के हो? पहिलो हाम्रो पहिचान नेपाली हो, हाम्रो पहिचान एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल, हामीले सबै कुरालाई अगाडि बढाउनु पऱ्यो नि त। अनि 81% हिन्दू भएको छ पहिचान नहुने, 14-15% बुद्धिस्ट भएको पहिचान नहुने, अनि 1% तपाईँको अरूलाई तपाईँको घुमाउने, अनि त्यो चाहिँ पहिचान हुने? असली पहिचान भनेको हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हो, यो नेपालको पहिचान। त्यो भए हुनाले यो कुरामा जाउँ, संविधान संशोधन गरौँ। होइन जनता पनि कति लाटो भन्नुहोस् त, सडक खाल्दा परेको छ, शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, कर तिरेको तिरै छ, खै स्वास्थ्य शिक्षा पाएको आउनुहोस् हजुर भन्यो भने आउँदै आउँदैन, अनि चुनावमा गयो यी नेताहरू जिताएर पठाउँछ। त्यो भए हुनाले देश विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दिउँ, यति गऱ्यो भने बन्छ। आज परमेश्वरले यो कार्यक्रम गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामी त संसदको साथी पनि छौँ, कुरा उठाइरहेछौँ, उहाँ पनि एक्लै म पनि एक्लै, होइन एक्लो बृहस्पति हुन सकिएन, एक्लो मङ्गल ग्रह भइरहेछौँ। त्यो भएको हुनाले सबै साथीहरूलाई तिनवटा मुद्दा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, प्रदेश संरचना खारेजी गरौँ, वैदिक सनातन सहित हिन्दू राष्ट्रमा जाउँ। हस् धन्यवाद, जय राष्ट्रवाद, जय नेपाल सबै, त्यही हो। टेलिफोनमा चाहिँ नि सबैले चाहिँ मिडियाले चाहिँ नि रमाइलो गर्नु, झन्डा आफ्नो घरमा उठाउनु हुँदा हुँदा मोटरमा आफ्नो मोटर पनि झन्डा लगाएर हिँड्नु भयो भनेको थियो। मलाई कस्तो लाग्यो भनेदेखि यो चाहिँ नि माने गजब रहेछ, कता माने संविधान कतातिर पुगिरहेको छ, हाम्रो चाहिँ नि उफ्रो उफ्रो चाहिँ नाच भनिरहेको छ कि संविधान भनेको के? संविधानले हामीलाई दिएको के हो? लोकतन्त्र होइन, खास गरी लोकतन्त्र भने जनताको तन्त्र, जनताको तन्त्र दिएको थियो लोकतन्त्र, लोकतन्त्र भनेको। अब त्यो लोकतन्त्रमा दुई तिनवटा कुरा अनिवार्य हुन्छ, प्रेसको स्वतन्त्रता, मान्छेको वाक स्वतन्त्रता, सबभन्दा जरुरी त्यो हुन्छ दुईवटा। तर अब यहाँ त कस्तो भएको छ भनेदेखि पालन शाहको फोटो लगाएर टी सर्ट लाउनेलाई समात्ने स्ट्याटस, दुईवटा स्टुडेन्टहरूले युवाले रेकीमा उनलाई समात्ने र हुँदा हुँदा अब चित्त बुझेन युवाहरूलाई, हाम्रो ओली पनि चित्त बुझेन, देउबा पनि चित्त बुझेन, भुटिङ गरे तिनलाई पनि समात्ने, यो के लोकतन्त्र हो? अब संविधान भने भन्छन् लोकतन्त्र बचाऊ भन्छन्, गणतन्त्र बचाऊ भन्छ, गणतन्त्र कुरै छोड्नु, लोकतन्त्र यहाँ मासिँदैछ, कसले मासिँदैछ? तिमीहरू मासिँदैछौ, तिमीहरू आज राज्य गर्नेहरूले
तिमीहरू मास्तै छौ लोकतन्त्र, बाहिर हेर्नै पर्दैन। अब चिच्याउँछ जहिले जहिले पनि अप्ठ्यारो पर्छ, काम केही गर्दैनन् हाम्रो नेता। हाम्रो चाहिँ राज्य गर्ने पार्टी र चाहिँ तिनका शीर्ष नेताहरू काम के पनि गर्दैनन्। बोलेछन्, किताब विमोचन गरेका छन् र अलिकति जब काम गर्दैन जनता उफ्रिन्छ, गणतन्त्र मासिन आँट्यो भन्छन्। ए बाबा, गणतन्त्र कसैले मासे होइन, राजा आरामसँग नागरिकमा बसेको छ, ऊ तर उत्रेकै छैन। तिम्रै कर्तृत्वले गरेर चाहिँ नि आज चाहिँ मान्छे ढल्किया छन् राजातिर, पक्का छ, सँगै मान्नु पर्दैन। घर घरमा जानुहोस्, यस्ता नेता भन्दा त बरु उही राम्रो भन् थालिसके। यो हामीले भने होइन, यो कसैले चाहिँ नि सडकमा उठे ए गणतन्त्र खत्तम पार भनेको पनि होइन, घर घरमा यो कुरा चर्चा छ। यो संविधान कसरी आयो, हामी जहिले पनि भन्छौँ नि, द मर्निङ सो द डे। संविधान आउँदाखेरि तपाईँ कतिजना सायद युवा एकदम अझ तपाईँले चाहिँ थाहा पनि थिएन होला, मान्छेको चिता जलेपछि यो संविधान आएको छ, किनभने मधेसमा ब्ल्याकआउट भएको छ। आज बत्ती बाल्यो भने चाहिँ हामीलाई मधेसमा ब्ल्याकआउट भएको छ, जनजातिले मानेकै थिएन, दलितले मानेकै थिएन, तब जोरदारसँग यहाँनिर संविधान डिक्लेयर गरे। हामी नागरिक समाज व्यक्ति त्यस बेलामा त्यो सुभाष नेम्बाङलाई भेट्न गयौँ, हामी संसद भवनमै गयौँ, उनको अफिसमै गयौँ, टाइम लिएर गयौँ। र हाम्रो हामीले त्यस बेला मधेसी नेताहरूले के भनेको थियो भनेदेखि, सात आठ दिन मात्रै टाइम दिनुहोस्, हामी यहाँ यसलाई मिलाउन खोज्छौँ। अनि हामी त्यही मेसेज दिएर हामी गएका थियौँ सुभाष नेम्बाङका। त्यस बेलामा मेन लेखनमा हुनुहुन्थ्यो बाबुराम भट्टराई, तर हामी सुभाष नेम्बाङलाई गएर भन्दाखेरि उहाँले मलाई उठिसक्नु भएको थियो, मैले भने सुभाषजी प्लिज तपाईँले कमसेकम सात आठ दिन रोकिदिनुहोस्, अहिले डिक्लेयर नगर्नुहोस्, तपाईँ संविधान जारी नगर्नुहोस्। उहाँले मलाई जुन उठ्नु भएको थियो, उहाँले मलाई के भन्नु थाहा छ, के गर्ने डाक्टर साहब, ओलीजी मान्नुहुन्न, किनभने ओलीजीले भोलिपल्ट प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो संविधान आएको छ न जनताको लागि, निजी स्वार्थको लागि त्यो जारी गरिएको थियो। मधेसमा चिता जलेको थियो त्यो संविधान आउँदाखेरि, यस्तोबाट आएको संविधान कसरी मान्ने? संविधानमा के लेखिया छ? संविधान लेख्ने व्यक्तिहरूले पहिला बुझ्नु पर्थ्यो कि के चाहिने सिस्टम हामीलाई चाहिन्छ, त्यो सिस्टम किन सात सालदेखि चलेन, यो संसदीय व्यवस्था किन हाम्रो चलेन, सात साल दुईचोटि कु भयो, किन कु भयो, त्यतापट्टि पटक्कै विश्लेषण भएन। त्यही कुरा कन्टिन्यू कन्टिन्यू कन्टिन्यू, ए बाबा यो कन्टिन्यू गरेर हुँदैन थियो, सात सालमा चल्यो हो। त्यसबाट नेताहरू भारतको क्रान्तिमा थिए, क्रान्तिबाट जे ल्याए त्यो ल्याए, तिनी असल व्यक्ति थिए, एकदम शुद्ध व्यक्ति थिए, तिनीहरू आएर दिए, तर उनले गए, उनी त मरेर गए, उनी चलाउन पाएनन्। बाँकी जो आए बिस्तारै बिस्तारै उसले चलाउन जानेनन्। अहिलेका त वामपुर्की नेताहरू, अहिले त सोचमा त वामपुर्की नेताहरू, यिनले के चलाउँछन्? त्यही कुरा कन्टिन्यू गरेर खाना पाएका छन्, त्यो खाएर बसेका छन्। अब मेरो भनाइ, यो संसदीय व्यवस्था नै कच्चा छ। भन्छन् कि संविधानले चाहिँ टालटुल गर्ने, संशोधन गर्ने, के संशोधन गर्ने? देखिसके पनि चल्दैन, नचल्ने देखिसके जनजाति उफ्रिएछ, दलित उफ्रिएछ, मधेसले मानेकै छैन, मधेसको नेताले धोका दिएको हो। किनभने मधेस नेताले त्यो बेलामा ओलीसँग तिन बुझे सम्झौता गरे, चट्ट पार्लियामेन्टमा पसे, चुप्लाएर बस्थे, के पनि गर्ने, मधेसी नेताले धोका दिएको हो, याद गर्नु होला। त्यसैले यो संविधान मेरो भनाइ के भने, यो अप्ठ्यारो टुल संशोधन होइन, संविधानलाई टोटल लक स्टक एन्ड ब्यारल कम्प्लिटली चाहिँ यसलाई रिभ्यू गर्ने बेला भएको छ। र त्यसमा म भन्छु तपाईँलाई, यो संसदीय पार्लियामेन्ट सिस्टम अफ डेमोक्रेसी नेपाललाई सुहाउँदा पनि सुहाएन, चल्दा पनि चल्दैन। यसैमा हामी लाग्यौँ भनेदेखि यो नेपाल ध्वस्त भएर जान्छ, विदेशीले यहाँ कम्प्लिटली हामीले टेक ओभर गर्छ, किनभने देश खोक्रो छ, अर्थतन्त्रमा खोक्रो छ, युवाहरू पलायन भइसके, शिक्षा छैन, 51 र 52% फेलियर भइरहेको छ, त्यो छैन, केही बाँकी छैन यहाँ। त्यसैले अब यो सिस्टममा हामीले चेन्ज गर्न पर्यो, हामी लोकतन्त्रभित्रैबाट हामीले जान पर्यो देशव्यापी चुनिएको राष्ट्रपति प्रणालीमा। त्यो गएन भनेदेखि अब यी लुटेरा नेताहरूले खान पाएका छन्, पल्केका छन्, उनीहरूले भाग आफ्नो जाने जालामा डरले उनीहरू मान्दैनन्, तर यो नमानी सुक्कै छैन। अच्छा,
गर्न सक्दैनन्, डराएको छ भनेदेखि अर्को प्रेसक्रिप्सनमा दिन्छु। सबभन्दा प्रथम हो राष्ट्रपतीय प्रणालीमा जाने देशव्यापी देशव्यापी चुनिएको असल व्यक्ति चाहियो हो, कमी कम्ती जहाँ पनि हुन्छ चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। तर अब होइन त्यहाँ पनि त ठिक हुँदैन नि भनेर भनेर कहीँ हुन्छ? 70 वर्षदेखि 80 वर्षदेखि हाँडिसक्यो यो सिस्टममा, चलेन, फेल भएको भइसक्यो, अब कसरी चाहिँ यही नै चल्छ? होइन म एज अ डक्टर बिरामी औषध दिएँ भएन, त्यो दिएँ भएन, मर्न लगिरहेको छ, होइन होइन त्यही नै खाइरहेको, त्यो बिरामी त मर्छ, त्यो त गर्नु भएन। अनि दोस्रो केही गरेर राष्ट्रपति प्रणालीमा नजाने हो भने अर्को विकल्प दिन्छु। यहाँ याद गर्नुहोस् तपाईँहरू, हाम्रो यही नेताहरू शीर्षस्थ नेताहरू जहिले पनि के भन्छ, गणतन्त्र मसिन आँट्यो भने सङ्केत कसले गरे? राजालाई गरे हो, राजा आयो आयो ओलो ओलो भनेर गरेका हुन्, होइन र? भनेदेखि त्यस्तो डर छ भने त्यो राजाले ल्याएर खोपामा राखौँ, देख्न पाइन्छ अघितिर त धुपबत्ती गर्नु घन्टे सङ्ख बजाउँ भने मतलब हामी देशव्यापी चुनिएको प्रधानमन्त्री बनाऊ, सानो पार्लिमेन्ट बनाऊ, राजाले चाहिँ नि माथि ल्याएर चाहिँ नि कम्प्लिट सेरेमोनी राजा बनाइदिउँ, त्यो पनि अर्को अर्को विकल्प चाहन्छ। जब डर जब जुन बेला पनि डर छ, गणतन्त्र मासिन आँट्यो, गणतन्त्रले खत्तम पार आँट्यो, यति भयो बोलो बोलो भन्यो भाइ राजा आयो, उतामा त राजा आयो, ए बाबा त्यस्तै डर छ भनेदेखि ल्याऊ, राजाले ल्याऊ, खोपामा राखिदियो, सेरेमोनीले बनाइदियो, हात खुरा बाँधिहालिन्छ, बुझ्यो? उहाँले चाहिँ राजावादी भनेले पनि राजा आइहाल्यो, राष्ट्रपति प्रणालीमा गयो भने राजाले लड्न पाउँछ, ऊ पनि नागरिक हो, बालनशाह लड्न पाउँछ, प्रचण्ड पनि लड्न पाउँछ, माधव नेपाल लड्न पाउलान्, सबैले लड्न पाउँछन्, जसले लड्छ लड्नु, अब सुरेन्द्र केजी लड्नु होला, जो पनि लड्न सक्छ यहाँ त भनेपछि किन अब तर कम्प्लिट अब संशोधन गर्ने बेला होइन कि टोटल चेन्ज। र उहाँले भन्नुभयो यसमा कोही पनि जनजातिलाई केही पनि छैन, दलितलाई केही पनि छैन, लेखे ओ लेख्नमा त हाम्रो स्वास्थ्य पनि फ्री छ, शिक्षा पनि फ्री छ, खै छ कहीँ छ, भ्रष्टाचार सबै खाइसकेको छ भनेदेखि यो संविधान लोकतन्त्र पनि यसले मानेन, गणतन्त्र पनि जुन बेला पनि 80 वर्ष भइसक्यो राजासँग तर्सेर बसिसकेको छ, राजैसँग तर्सेर बसिरहेको छ, त्यसो हो भनेदेखि ल्याऊ राजाले राखिदेऊ माथि, माने राजा गणतन्त्र मासिँदैन किन भनेदेखि त्यो त लोकतन्त्रभित्रै सेरेमोनियल किङ हुन्छ, हाम्रो के आपत्ति भयो? आर्मी हात साथमा हुँदैन, त्यति मात्र हो, आर्मी सरकारको अन्डरमा हुन्छ, भनेदेखि किन किन यो सोच, यो सोच जाउँ मैले गरिहाल भने होइन, त सोच त केही ल्याउनु पर्यो, मुलुक डुबिसक्यो यो व्यवस्थामा, अहिले नेक्स्ट इलेक्सन 84 हामीहरू यही सिस्टममा गयौँ भनेदेखि नेपाल डुब्यो पक्का, बुझ्नु नेपाल रहँदैन, नेपाल खत्तम हुन्छ, र नेपाल नरहे नेपाली तिमी कहाँ रहन्छौ भने हामी उहाँले भन्नुभएको थियो, कविले भन्नुभएको थियो, त्यस्तै अवस्था हामी जान्छौँ। त्यसैले संविधान संविधान नचुच्याउँ, संविधान होइन कि जनतालाई केही चाहियो, राष्ट्रलाई केही चाहियो, मुलुकलाई के, यो च्यातिएको संविधान यो यो चाहिँ काम नै संविधानमा त हेर हुँदैन, जनताले अब जनताले के चाहियो हेर न, यो राज्य व्यवस्था के चाहियो त्यो हेर न, त्यही पुरानै ल्याउने पुरानै ल्याउने पुरानै ल्याउने त्यसले टालटुल गर्ने कसरी चल्छ? हो तर नेता कोही छोड्दैनन्, तपाईँ राष्ट्रपति प्रणालीमा गयो भने कुनै पनि नेता भाग छोड्न चाहँदैन, अनि एउटा नेता बन्छ, त्यो बेला भन्नु कि बालनशाह आइदियो अरे ल ल मारेन, प्रचण्डको मुख पनि सुक्यो, सबैको देवबाको मुख पनि सुक्यो, कहाँबाट खाने सबै सिद्धि हाल्ने, त्यसैले यो सिस्टम छोड्न चाहँदैनन् कि सबैले खान पल्केका छन्, तर छोड्न पर्ने भयो, जनताको लागि छोड्न पर्ने भयो, राष्ट्रको लागि छोड्न, जनता र राष्ट्र नसोच्ने हो भने कुनै पनि संविधान काम लाग्दैन, अहिले काम लागेन, आउँदो दिनमा काम लागेन, यति मात्रै होइन यसो हो भने मुलुक नै हाम्रो डुबेर जान्छ, नेपालको नेपाल हामीले चिनेको नेपाल रहँदैन। त्यसैले होस गरौँ नेताजीहरू पनि प्लिज अलिकति ओकालो गर्न थाल्न पर्यो, यो सिस्टम चलेन, त्यसमा यति मात्रै मान्छेले बहस गर्न थाल्न पर्यो, यो यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी संसदीय व्यवस्था नेपाललाई सुहाएन, चल्नै सक्दैन, हामीले 70 वर्ष डुबाइसक्यो, अब कति डुबाउने हो मलाई थाहा छैन, तर डराउनु भएन नेताहरूले, अब पोलिटिकल पार्टीहरूले अगाडि बढ्न हिम्मत गर्न पर्यो,